प्रधानमन्त्री कप क्रिकेट प्रतियोगितामा विभागीय टोली एफएफले विजयी सुरुवात गरेको छ। शनिबार भएको खेलमा एफएफले प्रदेश एकलाई 135 रनको फराकिलो अन्तरले पराजित गरेको हो। किर्तिपुर मैदानमा टस हारेर ब्याटिङको निम्त पाएको एफएफ 48 ओभर 4 बलमा 243 रनमा समेटिएको थियो। एफएफका लागि आसिफ शेखले अर्धशतकीय पारी खेलेका थिए। उनले 32 बलमा 6 चौका र 5 छक्का प्रहार गरे। एफएफका लागि शरद भैस्वाकरले 20 रनको योगदान दिए। यस्तै बसन्त रेग्मीले 40 रन बनाए। बलिङमा प्रदेश एकका फिरदोस अन्सारी, दिपेश कडेल, हेमन्त राई र स्वर्णव यादवले 2-2 विकेट लिए। 244 रनको विजयी लक्ष्य लिएर मैदानमा उत्रिएको प्रदेश एक 42 ओभर 4 बलमा 108 रनमा अलआउट भयो। खराब सुरुवात गरेको प्रदेश एकले 28 रनमा पहिलो विकेट गुमाएको थियो। त्यसपछि 53 रनमा दोस्रो विकेट खेर फालेको उसले 76 रन बनाउँदा 8 विकेट गुमाएको थियो। प्रदेश एकका लागि दीपक पासवानले 13 रन बनाए भने मनिष थापाले 18, फिरदोस अन्सारीले 17 रनको योगदान दिए। यस्तै राजेश मगर 3 रनमा आउट हुँदा कप्तान सिद्धान्त लोहनी 9 रनमा पवेलियन फर्किए। बलिङमा एफएफका अविनाश बोहराले 5 विकेट लिए। उनले आफ्नो अन्तिम 2 ओभरमा 4 विकेट लिएका थिए। यस्तै बसन्त रेग्मीले 2 विकेट हात पारे। नेपाली फुटबलको सर्वोच्च निकाय अखिल नेपाल फुटबल संघ एन्फाले राष्ट्रिय महिला लिगको तालिका सार्वजनिक गरेको छ। तालिका अनुसार उद्घाटन खेलमा 2 विभागीय टिम त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा हुने भएको छ। उद्घाटन खेल माघ 7 गते 10 रङ्गशालामा हुनेछ। अन्य खेलहरू भने एन्फा कम्प्लेक्स 7 दोबाटोमा हुनेछ। माघ 7 गतेबाट सुरु हुने महिला लिगमा सहभागी टिमले 4 विदेशी खेलाडी राख्न पाउने बताइएको छ। महिला लिगमा 3 विभागीय सहित जिल्ला तथा नगरबाट छनौट भएका 4 टिम गरे 7 टिमले प्रतिस्पर्धा गर्नेछन्। लिगमा आर्मी पुलिस र एफएफ सहित चन्द्रपुर नगरपालिका, चौदण्डीगढी नगरपालिका, वालिङ नगरपालिका र विराटनगर नगरपालिकाले प्रतिस्पर्धा गर्नेछन्। यसपटक सहभागी हरेक टिमले 4 विदेशी खेलाडी टिममा राख्न पाउनेछन्। एन्फाले पहिलो पटक महिला लिगमा समेत विदेशी खेलाडी राख्न पाउने व्यवस्था गरेको हो। प्रतियोगिताको विजेताले नगद 15 लाख सहित ट्रफी प्राप्त गर्नेछ। दोस्रोले 8, तेस्रोले 5, चौथोले 3 लाख रुपियाँ प्राप्त गर्ने एन्फाले जनाएको छ। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।